सेवारो अमिङ मारुवाङ खवाङ लिम्बु आज तपाईँहरू सामु यस्तो व्यक्तित्वलाई लिएर म आइरहेको छु। उहाँले चाहिँ क्रियान्त्याक्तम चुम्लुङमा एउटा लामो समयसम्म चाहिँ सेवा गर्नुभयो र अहिले तत्कालै चाहिँ क्रियान्त्याक्तम चुम्लुङ विषयगत सङ्गठन लिम्बन स्टडी सेन्टरमा चाहिँ कोअर्डिनेटर हुनुहुन्छ। उहाँ हुनुहुन्छ अर्जुन लिम्बु नुगो। र अर्जुन लिम्बु नुगो सँग चाहिँ म आज यो क्रियान्त्याक्तम चुम्लुङको बारेमा एकदम छोटकरी र हामी यो लिम्बन स्टडी सेन्टरको बारेमा चाहिँ के यिनीहरूको च्यालेन्जेस, यिनीहरूको अपर्च्युनिटिज र यिनीहरूको भिजनको बारेमा चाहिँ हामी कुरा गर्न गएको छौँ। अर्जुन नुगो ज्यू, तपाईँ एउटा छोटो आफ्नो परिचय दिनुहोस् न हाम्रो अडियन्सहरूलाई। म अर्जुन लिम्बु, म चाहिँ अहिले किराँत्याक्तम चुम्लुङ अन्तर्गत एउटा विषयगत सङ्गठन लिम्बन अध्ययन केन्द्र लिम्बन स्टडी सेन्टरको संयोजकको रूपमा चाहिँ काम गरिरहेको छु। यो किराँत्याक्तम चुम्लुङ भनेको के हो, यो अथवा यो हाम्रो यो किराँत्याक्तम चुम्लुङको विषयगत सङ्गठनहरू इन्क्लुडिङ हाम्रो यो लिम्बन स्टडी सेन्टर भनेको चाहिँ के छ हुने यिनीहरू, यसको बारेमा केही प्रकाश गरिदिनुहोस् न हाम्रो अडियन्सहरूलाई। किराँत्याक्तम चुम्लुङ चाहिँ लिम्बु आदिवासी जनजाति लिम्बुहरूको एउटा साझा प्रतिनिधिमूलक आदिवासी सङ्गठन हो। यो सङ्गठन चाहिँ 2046 साल, अब 2046 सालमा पनि त्यो जनआन्दोलन पूर्व चाहिँ यो संस्थाको स्थापना भएको हो। यो संस्थाले चाहिँ लिम्बु भाषा, लिम्बुहरूको संस्कृति, लिम्बुहरूको सामाजिक आर्थिक विकासको लागि चाहिँ काम गर्ने, लिम्बुहरूको भाषिक सांस्कृतिक को धार्मिक विषयहरूमा अध्ययन अनुसन्धान गर्ने, यो यही विषयहरूमा चाहिँ सरकारसँग सम्बन्धित अधिकारका लागि कामहरू गर्ने यसको उद्देश्यहरू रहेको छ, मुख्य उद्देश्यहरू। अब एउटा चाहिँ अहिलेसम्म पनि अब 24-25 वर्ष पुगिसक्यो किराँत्याक्तम चुम्लुङ र धेरै प्रयत्नहरू गरिरहेछ, तर पनि अहिले राज्यबाट जुन किसिमले प्रोत्साहन दिनुपर्ने थियो यस्तो संस्थाहरूलाई उनीहरूको भाषा संस्कृति संरक्षण सम्वर्धन र ती विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि जुन एउटा वातावरण राज्यबाट बनाउनु पर्थ्यो त्यो चाहिँ बनिरहेको छैन, एउटा ठुलो एउटा च्यालेन्जको रूपमा छ। र अर्को त्यो सँगसँगै अब हामीले चाहिँ अब अर्को कुरा चाहिँ यो हामीले आफैले पनि आफ्नै आन्तरिक हिसाबले पनि त्यसको त्यो गर्नको लागि क्षमता विकास गर्ने कामहरू जुन रूपले गर्नुपर्ने थियो त्यो रूपले पनि अगाडि बढ्न सकिरहेको छैन एउटा च्यालेन्ज त्यो पनि हो, क्षमता विकासको पनि एउटा समस्या भइरहेछ। र यसले चाहिँ क्षमता विकास गर्ने आफ्नो आन्तरिक हिसाबले आफ्नो सदस्यलाई कसरी क्रियाशील बनाएर अगाडि बढ्ने भन्ने थुप्रो रणनीतिहरू योजनाहरू बनाएछ, कार्यक्रमहरू ल्याएछ, तर पनि त्यो सबै कुरा चाहिँ आफैले गर्दाखेरि चाहिँ अपुरो रहने कुरा चाहिँ अहिलेसम्मको हाम्रो अनुभवले चाहिँ दिएको छ। त्यसले गर्दा हाम्रो जोड चाहिँ के भने एउटा एडभोकेसी गरेर लबिङ गरेर सरकारले पनि हाम्रो यो बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक जुन एउटा विशेषता छ नेपालको त्यो अनुरूपको नीति कार्यक्रमहरू बनाओस् र त्यो कार्यक्रमहरू नीति र कार्यक्रममा मात्रै सीमित नरहोस्, त्यसलाई कार्यान्वयन तहमा पनि पुऱ्याओस्, त्यसको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट के गर्ने त्यो कामहरू गर्ने भनेर हामीले रणनीतिहरू बनाएको छौँ। त्यो रणनीतिकै एउटा अङ्गको रूपमा चाहिँ अहिले किराँत्याक्तम चुम्लुङले अब लिम्बु भाषा साहित्यको विकासको लागि चाहिँ एउटा त्यो क्षेत्रमा योगदान दिन सक्ने त्यो क्षेत्रमा आफ्नो क्षमता विकास गरिरहेको साथीहरूलाई सङ्गठित गरेर लिम्बु भाषा साहित्य प्रतिष्ठान गठन गरेको छ। त्यस्तै अब सांस्कृतिक फाँटहरूमा काम गर्नको लागि गीत सङ्गीत र अब नाटकहरू यी क्षेत्रहरूमा काम गर्ने साथीहरूलाई सङ्गठित गरेर लिम्बु सांस्कृतिक परिषदहरू गठन गरेको छ। र अब त्यस्तै गरेर
चाहिँ अब सामाजिक आर्थिक अब हाम्रो हाम्रो चाहिँ अब ड्रगमा लागु पदार्थमा अत्यधिक रक्सी सेवन गर्नेहरु बाट चाहिँ हाम्रो समाजलाई कसरी मुक्त गर्ने भनेर हामीले एउटा नारा पनि बनाएछौं के चार जोको सिद्धान्त भनेर जहिले पाए त्यसले रक्सी नखाऊ चार पाए त्यही नखाऊ जसले पाए त्यसले नखाऊ अनि जति पाए त्यति नखाऊ ठिक खाऊ टाइममा खाऊ हैन त्यसले तिमीलाई हानि पुर्याउँदैन भनेर चाहिँ अलिकति यो हार्म रिडक्सन हैन हानिलाई चाहिँ कसरी कम भन्दा कम गर्न सकिन्छ सिधै रोक्न त सकिने भए कम गर्ने तरिकाले हामीले नारा बनाएर त्यस्तो स्टडी चाहिँ बनाएर कार्यक्रमहरु गर्नको लागि यो र ड्रगमा नपसोस् हाम्रो मान्छेहरू भविष्यमा भविष्य कर्णधारहरू हाम्रो समाजको लागि काम गर्नेहरू त्यसरी नपसोस् भनेर एउटा यो लागु पदार्थ दुर्व्यसनी केन्द्र पुनर्जीवन केन्द्र भनेर नै त्यो संस्था पनि गठन गरेर त्यो पनि लामो समयदेखि त्यसले चाहिँ सेवा प्रदान गरिरहेछ त्यस्तै अब अहिले भर्खरै गठन गरेकोमा चाहिँ लिम्बू अध्ययन केन्द्र हो लिम्बू अध्ययन केन्द्रले चाहिँ विशेष गरी यत्रो लामो समय भयो अब लामो समयसम्म हामीले काम गर्दाखेरि किराँतथुम चुम्नुको उद्देश्यहरूभित्र एउटा मुख्य उद्देश्य पनि एउटा अध्ययन अनुसन्धान पनि हो तर त्यो अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ अहिले हामीले अहिले लामो समय पछाडि हामी एउटा के निष्कर्षमा पुग्यौँ भने अब यो अध्ययन अनुसन्धान भनेको एउटा छुट्टै एउटा विषय हो महत्त्वपूर्ण विषय हो हाम्रो समाजको लागि महत्त्वपूर्ण विषय हो तर त्यो विषयको त्यो क्षेत्रमा काम गर्नलाई छुट्टै किसिमको एउटा चाहिँ संयन्त्रको आवश्यकता छ त्यस्तो मेकानिजम बनाउन आवश्यकता छ जसले चाहिँ त्यो क्षेत्रबाट चाहिँ योगदान दिन सकोस् र भोलि किराँतथुम चुम्नुले के विषयमा चाहिँ सरकारसँग चाहिँ आफ्नो कुराहरू अगाडि बढाउने के विषयमा हाम्रो छलफल विभिन्न कुराहरू आइरहेको हुन्छ त्यसलाई चाहिँ कसरी निष्कर्षमा पुर्याउने त्यस्ता कुरामा चाहिँ यो लिम्बू अध्ययन केन्द्रले एउटा सहयोग पुर्याओस् अध्ययन र अनुसन्धान गरेर भन्ने उद्देश्य राखेर एउटा यो संस्था चाहिँ गठन भएको छ र अब यो धेरै कान्छो संस्थाको रूपमा चाहिँ भर्खर बामे मात्रै चल्दैछ र तर पनि यसप्रति हाम्रो समुदायको एउटा अपेक्षा चाहिँ धेरै उच्च रहेको चाहिँ मैले पाएको छु अनि यो हाम्रो लिम्बू स्टडी सेन्टरको अथवा किराँतथुम चुम्लुङ अन्तर्गत हाम्रो यो विषयगत सङ्गठन लिम्बू स्टडी सेन्टरको च्यालेन्जेसहरू यसको अपर्चुनिटिजहरू र यिनीहरू चाहिँ कसरी चाहिँ नलेज कन्स्ट्रक्ट गरिरहेको छ अथवा यसको रिसर्च राइटिङ र स्कलरसिप चाहिँ कसरी चाहिँ डेभलप भइरहेको छ यसको बारेमा के प्रकाश गरिदिनुहोस् न हाम्रो अडियन्सहरूलाई कहिले के हुन्छ भने एक्सपेक्टेसन हाई र एचिभमेन्ट लो भयो भने फ्रस्ट्रेसन हुन्छ भन्छ होइन त्यसले गर्दा अब च्यालेन्ज चाहिँ के छ भने त्यो जुन एक्सपेक्टेसन मिट गरिएन भने हाम्रो समुदायले जुन आश गरेको छ त्यो फ्रस्ट्रेसनमा चाहिँ कन्भर्ट भयो भने चाहिँ मुख्य च्यालेन्ज त्यसको लागि चाहिँ यो देख्छु म अहिले अब अरू च्यालेन्ज त स्वाभाविक रूपमा अब एउटा संस्थालाई अब सङ्गठन चलाउनलाई चाहिने आर्थिक कुराहरू भयो यो सङ्गठन चलाउनको लागि अब कहिले कहिले के पनि हुन्छ भन्दाखेरि हाम्रो मान्छेहरूमा एउटा ग्ल्यामरस कुराहरू हुन्छ नि अब यो अध्ययन अनुसन्धान कुराहरू त्यस्तो ग्ल्यामरस त हुँदैन यो त वर्षौँ अध्ययन गर्यो अनुसन्धान गर्यो पछाडि केही पनि प्राप्त नहुन पनि सक्छ होइन होइन मैले त केही पो पाइनँ त यहाँबाट भन्ने रिजल्ट आउन सक्छ नि त त्यसले गर्दा त्यस्तोमा पनि त्यो धैर्यता गर्न पनि हाम्रो मान्छेलाई सिकाउनु पर्ने होइन त्यसले गर्दा यसमा एकदम हतार हतार अहिले रोप्यो अहिले फल्छ खाइहाल्ने भन्ने किसिमको चाहिँ यस्तो यस्तोबाट त्यसरी त्यति चाँडो परिणाम दिने काम चाहिँ हुँदैन होइन फेरि एउटा अर्को एउटा ऊ पनि के छ भन्दाखेरि हामी छलफल गर्छौँ के गर्छौँ यो भनेको चाहिँ एउटा कुनै विषयमा उठान भयो छलफलको विषयवस्तु बन्यो यसले एउटा चाहिँ समाजले यसलाई
एउटा छलफल गर्नुपर्ने महत्त्वको विषय हो भन्ने एउटा मान्यता दिदै गएपछि पछि निष्कर्ष निकालेपछि समाजले त्यो निष्कर्षलाई एक्सेप्ट गर्नुपर्यो नि हैन तर अब यहाँ एउटा छलफल गर्यो कामहरु गर्नेबित्तिकै हैन एउटा लेख लेख्यो एउटा किताब लेख्यो भन्नेबित्तिकै त्यो सबै त्यही अनुसार गरिहाल्छ भन्ने पनि हुन्छ नि त्यो गराउनको लागि त एउटा मान्छेलाई छलफलमा भाग लिनु पर्यो आखिर एउटा एक किसिमले भनौँ न अब मन जित्नु पर्यो क्या होइन तर मन जित्नको अगाडि किताब लेखेको चाहिँ सही रूपमा त्यो अध्ययन भयो कि भन त मान्छेले पढे पढेन महत्त्वपूर्ण कुरा चाहिँ अहिले म यो देख्छु क्या त्यसले गर्दा म त्यो मान्छेले पढेपछि न राम्रो नराम्रो होइन यो कुरा चाहिँ मैले होइन राम्रो भनिराख्नै पर्दैन उसले व्यक्त गरिराख्नु पर्दैन तर ऊ राम्रो लाग्यो त उसले त ग्रहण गर्छ नि त होइन त्यसले गर्दा अहिले हाम्रो प्रमुख अहिले मैले लिङ्गुवा अध्ययन केन्द्रमा यसरी काम गरिराख्दा पहिलो इन्ट्री पोइन्ट चाहिँ के जस्तो लाग्यो भने हामी छलफल गरौँ पढौँ कसै साथीले लेखेको कुरा पढौँ अरूले लेखेको कुरा पढौँ नम्बर एक पढ्ने बानीको विकास गरौँ अब नम्बर दुई त्यो पढ्दा पनि के गरौँ भन्दाखेरि क्रिटिकल्ली पढौँ है अब लेखौँ लेखेको कुरा पनि लेख्ने पनि आफूले मात्रै सट्टै लेख्ने होइन त्यो लेख्नु अगाडि एक दुईपल्ट छलफल गरौँ साथीहरूलाई एकदम नजिकको साथीहरूले के छ तपाईँको विचारमा यस्तो त्यो कुरा पनि गर्ने गरी चाहिँ अगाडि पढ्यो भने यो सुन्दा सिम्पल जस्तो लाग्छ तर हाम्रो लागि चाहिँ एउटा ठुलो एउटा फड्को नै मारे जस्तो हुन्छ अध्ययन र अनुसन्धानको केसमा एउटा चाहिँ के भने एउटा कुरा चाहिँ के देख्यो भने अध्ययन अनुसन्धान चाहिँ कुनै पनि के अरे कुरा विकासको लागि चाहिँ त्यो चाहिँ मेरुदण्ड नै रहेछ भन्ने चाहिँ अनुभव भयो क्या अब हामीले चाहेको कुरा हामीले प्राप्त गर्न चाहिँ सजिलो हुन्छ अथवा हामीले उठाएको कुरालाई चाहिँ बुझाउन सजिलो हुन्छ भन्ने कुराको सिम्पल एउटा रियलाइजेसनबाट पनि यो सुरु भयो अब अर्को त अब हामीले कस्तो छ भने पछि एउटा लिम्बुवान एउटा हामीले अहिले त्यत्रो अब यो संविधान निर्माण हुँदैछ नेपाल चाहिँ अब संहितातिर उन्मुख भइरहेछ त्यस्तो बेलामा लिम्बुवान चाहिँ एउटा राज्यको हामीले लागि लडिरहेछौँ त्यो लड्ने क्रममा पनि यसले चाहिँ होइन त्यो विषयलाई कसरी उठाउने त्यहाँभित्र रहेको जात जातिहरूको विषयमा अध्ययन गरेर उनीहरूको रिलेसनहरूलाई कसरी हार्मोनाइज गर्ने होइन त्यो रिलेसनलाई कसरी कन्फ्लिक्टतिर उन्मुख हुनु नदिएर तिनीहरूलाई चाहिँ एउटा शक्तिको रूपमा चाहिँ कन्भर्ट गर्नको लागि के गर्न सकिन्छ त्यस्ता विषयहरूमा पनि अन्तर सम्बन्धहरूको विषयमा त्यहाँको रिसोर्सेसहरू के छ र हामी कसरी हाम्रो हामीले मागिरहेको लिम्बुवानलाई चाहिँ एउटा समृद्ध बनाउन सकिन्छ होइन र हाम्रै पनि यो कल्चरल प्र्याक्टिसेसहरूमा डेमोक्रेटिक भ्यालुजहरू के थियो त्यसलाई त्यो सप्रेस भएको छ त्यसलाई कसरी बाहिर ल्याउने होइन भन्ने कुराहरूको पनि अध्ययन गरेर त्यसलाई चाहिँ अलिक हाइलाइट गर्ने त्यसलाई अलिक अगाडि फ्रन्ट लाइनमा ल्याउने यहाँ चाहिँ कस्तो भयो भने अहिले त कस्तो देखियो भन्दाखेरि अरूको सबै कुरा ठिक होइन हाम्रो चाहिँ सबै कुरा भेटे भन्ने किसिमको एउटा त्यस्तो एउटा इम्पोजिसन भयो नि एउटा कोलोनाइज किसिमको एउटा सबै कुरा चाहिँ अरू उच्चले भन्ने कुरा होइन एउटा उसले भन्ने कुरा चाहिँ ठिक हुने होइन अनि हाम्रो कुरा चाहिँ सबै बेठिक होइन हामीले खाएको पनि बेठिक होइन त्यो ठुलो एउटा च्यालेन्ज नै गर्नुपर्ने हामीले दोम्बा खाएको बेठिक त्यसको ठाउँमा बियरै खानुपर्ने होइन किनेमा त लुकाई लुकाइ खानुपर्छ होइन पाहुना आउँदा लाज लाग्दो कुरा हो भन्ने कन्सेप्टको जुन किसिमले विकास भयो नि त्यो कुरालाई त च्यालेन्ज गर्नु त हामीले नै होइन त्यसले गर्दा सुँगुरको मासु खाने दिमागै खतम हुन्छ भनेर त्यो गरेर त्यत्रो वर्षदेखि हामीलाई भनिआएको सुँगुरको मासु मिठो गरेर खायो भने भित्र चाहिँ अब खाने बाहिर चाहिँ के को मासु खायो भन्दाखेरि सुँगुरको मासु खाएँ भनेर त्यो एउटा गर्व गर्नु नसक्ने होइन
त्यस्तै एउटा कल्चरल एउटा जुन किसिम त्यो इम्पेरियलिजम पनि भन्ने शब्द प्रयोग गर्दछ हैन त्यस्तो को त ठुलो एउटा चाहिँ दबाबमा परेको समाजलाई हाम्रो कुरा पनि सही हो है हैन यो सही भन्ने कुरा चाहिँ हामी मात्र संसारमा पनि अरूले पनि यसरी ल्याउँदै छ भन्ने कुरा जोड्नु पर्यो के किनभने अब एउटा कुरा के छ भने यस्तो कुरालाई अब त्यो गर्नको लागि काट्नको लागि पहिला अरूको पनि उदाहरण दिनुपर्ने के जस्तै अब त्यो बियरकै कुरा गर्दा पनि हैन अब त्यो एक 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 दुई सय वर्ष मात्रै अब त्यो बोतलमा यसरी फिल गरेर सिल गरेर पाँच थाले त्यो भन्दा अगाडि त हाम्रै जस्तो काठको घ्याम्पामा बनाएर नै राख्ने चलन थियो हैन भनेपछि त हामी पनि धेरै पछाडि त रहेनछौँ नि यो पनि हिजो आज जसले रकेट चढेर गयो भने त तिनीहरूले पनि यस्तै तौरमा खान्थेछ त भन्ने किसिमको कुराहरू पनि लिङ्क गरेर पनि उनीहरूलाई चाहिँ अलिकति अगाडि बढाउने काममा चाहिँ यस्तो संस्था होइन यो लिङ्गुवन स्टडी सेन्टरहरूले चाहिँ सहयोग पुऱ्याउँछ त्यो एउटा त्यो पुऱ्याउनु त्यसलाई एउटा अध्ययन अनुसन्धान गरेको कुरा अलरेडी भइरहेको कुरालाई पनि ठुलो पब्लिक उसमा त्यसलाई लाने छलफलमा या त कस्तो भयो भने सीमित उसमा मात्रै रह्यो क्या पढ्यो एक दुईजना मान्छेले त्यो त्यो पढ्नेमै सीमित भयो क्या त्यहाँ अलिक अब जस्तै भनौँ अब कापलानले लेखेकै किताब कतिजनाले पढ्यो होला नि होइन अब त्यसलाई धेरैले पढोस् भनेर नेपालीमा पनि अनुवाद भयो तर कतिले पढ्यो अझै होइन त्यसले गर्दा पढेकोले पनि कतिले चाहिँ त्यो भन्नु खोजेको राम्ररी बुझ्यो कतिले क्रिटिकल्ली होइन यसमा त यस्तो हुनुपर्ने यसले त अर्को पनि लेख्यो र कतिले त्यसरी हेरेर पढ्यो त्यस्तो कुराहरूमा पनि यसले चाहिँ अलिक व्यापकता दिने होइन अनि पढिलाई यहाँ धेरै हामी के सुन्छौँ भन्दाखेरि नेपालमा हाम्रै समुदायभित्रै पनि किताब लेख्यो होइन अब मसिर समयकै मात्रै खर्च पैसाकै मात्रै खर्च कतिजनाले पढ्ला र यहाँ भन्ने छ क्या त्यसको अर्थ त लेख्ने काम त बहुत गाह्रो भयो होइन त्यो पढ्दैन भने त्यसको त अर्थै रहेन त्यसले गर्दा अब लिम्बुवान अध्ययन केन्द्रले त्यो पढ्ने कुरालाई चाहिँ अलिकति इम्पोर्टेन्स दिएर व्यापकता दिने ताकि मान्छे ठुलो एउटा मासमा पुगोस् अनि अनि त्यहाँदेखि त्यहाँ एउटा पढाइकै बारेमा छलफल होस् फलानु किताबमा त यस्तोको ल्याएर छ त्यो के हो होइन यस्तो त नहुनुपर्ने भन्ने कुरा पनि छलफल होस् होइन ताकि भोलि त्यो त्यसले व्यापकता पाउँदै लेख्नेलाई पनि होइन मेरो धेरैले पढेछ होइन लेख्ने मान्छेले पनि कसैले कमेन्ट गरिहाल्यो भने रिसाइहाल्नु भएन क्या रिसाइहाल्ने मेरो आफू पनि लेख्दैन अनि कमेन्ट मात्रै गर्छ भन्ने भयो भने त हाम्रो विकास हुँदैन त्यो कुरालाई पनि अनि यो रिसर्च र पब्लिकेसनको सम्बन्धीमा जुन यो एउटा हाम्रो कुरा पहिले पनि भएको थियो यो पियर रिभ्युड र नन पियर रिभ्युड के अरे जर्नलहरू अनि यो बुकहरू पब्लिस गर्ने कुराहरू हामीले गरेका थियौँ त्यसको खाल तपाईँहरूको भिजनहरू कस्तो के छ त्यसको च्यालेन्जेसहरू कस्तो छन् त्यसको अपर्च्युनिटिजहरू कस्तो छन् अनि तपाईँहरूसँग चाहिँ कस्तो खालको चाहिँ एउटा रिडर्सहरू र अडियन्सहरू र रिसर्च र राइटिङको एउटा यो कन्सेप्टहरू चाहिँ ल्याउनु भएको छ पब्लिकेसनमा चाहिँ यस्तो एउटा त त्यो जर्नलै निकाल्ने होइन रिसेन्ट हाम्रोहरू अलिक सिस्टमेटिक तरिकाले त्यसलाई गर्नलाई त्यो निकाल्ने नै अर्को कुरा चाहिँ अलिकति त्यो कुरालाई पनि अलिक मासमा पुर्याउनको लागि अब कसरी त्यसलाई व्यवस्थापन गर्ने होइन अब जस्तै कहिले कहिले के हुन्छ भने अब हाम्रो रिडर्सहरूले धेरै कुराहरू त्यो ब्याकग्राउन्ड थाहा नपाइकन थाहा नपाउने चाहिँ जर्नलको मैले यसो विचार गरेँ जर्नलको बुझ्नलाई फेरि अगाडि नै धेरै कुरा बुझिसकेको हुनुपर्ने होइन त्यसले गर्दाखेरि त्यो जर्नलमा आएको कुरालाई पनि अलिकति बुझ्ने पाराले सिम्पल लेभलमा लाने किसिमको त्यस्तो खालको पब्लिकेसन पनि मासमा जानलाई होइन अनि त्यो दुइटै कुरालाई सँगसँगै कसरी अगाडि बढाउने भन्ने पनि च्यालेन्ज चाहिँ हाम्रो
Kena biar hamil orang ini kira-kira orang ini mana? Alih itu public sphere jadi peranan. Ada participation was. Pasti mereka itu juga ada lagi. Jadi ya kau ini kiri kiri orang ini, you simit play peranan deh kalau, ayana. Padahal barai mati kebala, mati istana panau dah alih. Kalau ni mati, salpun mati kalau ni orang panem no uskia. Ya, baru us mati songsongnya jauh uskia. Okay, misan ni. Misan ni jauh sekarang. Hamilnya korang kurang, unali simple bujine, tarikali puni unali dine, kisimku, ayana. Puni awal ni kat dikosari lani om, tu barai mati ni adik adik. Awal pure awal research tu kurang leh abanta, day film up, ayana. Odeh korang ni baik, orang kuli bujine. Ayana tu journal mana korang tu peer review ni korang ni. Asli. Tu korang ni nai. Anda tu orang orang ku mass ma lana kelagi. Public is my land and lies. Today, we go in our bulletin, Naru, our Kionza. This is a publication of money. Royal Amisurum, our Amra Arctic or Ricky Sabling or there. I mean, Poilo is taping the electronic media, but it's Anaki. I don't know what I mean. I don't have a Manchero, Tom Thomas or Apostosa. Dah itu publish sekarang itu jadi hard copy bawa, tu puraan negara. Ini bazar ramai ni terlalu orang sokin dah, kan? Rupa pasar di pistara ramai orang dekau ni publish puni kau ni, ni data di kisim kau. Lain, bahannya je ada semua orang yang orang suruh ku awas tama saja, entah macamurne baca na. Telinga dah ni. Jauh susah lah kaya sahaja. Buku kari publish, gane kurang lah. Abu edited book saru, ada. Ani abu books ni publish gane kurang lah. Apa ni? Abu hamro arti istiti tu aje. Titi ramu sahaja. Tapi hamro udah sese. Apa ni publish gane? Ada. Atau apa? Publish gane hari ekjana. Orang sah kerumnya publishing house kerumam develop gane ki, ada. Mana tu orang rumi lagi rasa. Ani orang sana ni kurang aja, abah endam tu, thalpal ko cawan macam kisah mana? Tapi orang abah tu main pustak pasal kolmu aja, ni ada orang orang ni, jadi tu pustak pasal mana adikar sekiye dek upaya payah mana ni, abah tu distributor plus prakasan ko punya adikar lino pound dar sange, tu buk show kuar le mana? Jadi ada awak rata pustaka mana lain ni tu raksa. Pada hari ini journal atau nikah tu lain kita baru baru ke publish kali tu publishing house tu. Rupanya ni book shop ni juga. Ani orang tu awak parker recent awak parker develop atau pre develop ayat itu. Yang orang aje berikuti mana sahaja ni tu pustaka pasal juga. Rata pun tu raja lansing campus ada. Awak tu kita lain ni kita publish kerja. Or journal pun dia publish kerja. Mana setiu line mana gue rasa kan? Ani Mandela book point mana sahaja. Mana sih Amro pun ni kira desa mana? Mana sok sah? Ter eurai mana kira ni? Amro writer Amro sahiyo, kan? Ani writer uli pun ni book sahda kiri awa tu kira tu kita berlay. Pasal ini sih orang standard punau ni. Mana kelagi feedback dini disitu citra mana kah mereka main cerun sahiyo. Tu semua tu aja, lingkungan study central ni, bekas kalau di kor ni, orang aja. Jadi abah tu kitab tu cahpun life tu sokis aja. Baner kan? Orang ramai orang aja, suru dehi ni, tu orang mekanisme bunau ni, orang prosesor bunau ni, niti ni bunau ni. Yo baru biasa publishing kor ni. Ani tu publish house puni bisa ada bekas kalau orang ni kan, pasar tu. बाजार संगम तामिल मिलाऊंगे, है ना? वन्ने किसी को छालपल में नहीं, तो दम रॉ, ये एकदम वो छाल निम्नानि स्टडी सेंटर ले जाए, क्या बंजा यो अब तो भैया लोग बाहर आती रहो, है ना? अध्ययन अनुसंधान कर रहा है उड़ा, तो क्षेत्र में लागी रहने वाला था, तो क्षेत्र को अनुभव, है ना? रामरे Orang naya term sana English mana sinergi kikir. Ah sinergi, ah. Sorry botol. Orang tu botol ni mana sihja? Orang tu botol ni lah ni elajah ni keti, istilahnya ni keti bagari pernah ni. Oh, ada yang orang sana naik sih. Kami lipuan
को मान्छे छ नि मानव त्यहाँ बस्नेहरु क्षमता चाहिँ विकास भएर त्यो चाहिँ लिम्बुवान त्यो क्षेत्रको मान्छेहरु पनि हरेक क्षेत्रमा कम छैन है भने भने त प्रतिष्ठा आर्जन हुने हो नत्र त्यति पुड्की बजारको भरमा त खल्ली म्याच चलाइन अनि तिनीहरू कम छैन भन्ने एउटा दिन सक्ने चाहिँ त्यसको लागि चाहिँ यो लिम्बुवान स्टडी सेन्टरले भूमिका खेल्ने हो होइन त्यो उनीहरू त्यो व्यक्तिकै एउटा उसको लागि पनि होइन व्यक्ति समुदाय सबै त्यो गर्नको लागि यसले यो लिम्बुवान अध्ययन केन्द्रले नै आफ्नो क्षमताको चाहिँ विकास गर्ने उसले पनि त रिकग्निसन पाउनु पर्यो अनि उसको पनि क्षमता विकास हुनु पर्यो त्यो सबै कामहरू तपाईँले अहिले भन्नुभयो जस्तै रिकग्निसन हो रिकग्नाइज यति गर्न सक्ने क्षमता भएको संस्था हो भनेर न त्यो अधिकार पाइयो न त जसलाई त दिँदैन नि त त्यो पनि हामीले आफ्नो संस्थाको विकास पनि गर्ने कामहरू पनि त्यो त निश्चित रूपमा गर्नुपर्छ।